नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रसिला कार्के। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संविधानले प्रत्याभूत गरेका महिला अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाई। महिला सशक्तिकरण सबैको साझा विषय भएको धारणा। स्थानीय निर्वाचनको मतपत्रमा चिन्हहरू हरियो रङमा राख्ने निर्वाचन आयोगको तयारीप्रति एमाले अध्यक्ष ओलीको आपत्ति। अबको लडाई सत्य र असत्य बीचको भएको जिकिर। कार्यकाल बाँकी छँदै प्रतिनिधि सभाको निर्वाचन गर्न सत्तारूढ दलहरूकै कसरत। दलहरूको मनसाय प्रतिनिधि सभा पुनर्स्थापना हुँदा सर्वोच्चले गरेको फैसलाको भावना विपरीत। संघीय संसदका महिला सांसदहरूद्वारा महिला अधिकारको मुद्दा बलियो बनाउने बारे सातै प्रदेशका सांसदहरूसँग छलफल। महिलाका पक्षमा भएका कानून कार्यान्वयनमा जोड। एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकरण नेपालमा लागू नहुने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको जिकिर। देशको सार्वभौमिकताको अनावश्यक चिन्ता गरिएको भनाई। आफ्नो तेल आपूर्तिमा प्रतिबन्ध लगाए जर्मनी जाने ग्यासको मुख्य पाइपलाइन बन्द गर्ने रुसको चेतावनी। अमेरिकी उक्साहटमा लागे गम्भीर परिणाम भोग्नुपर्ने टिप्पणी। र खप्तर गोल्ड कप फुटबल प्रतियोगितामा आज एक खेल हुँदै फाइनलमा पुग्न मनाङ मर्स्याङ्दी र हिमालयन शेर्पा भिड्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानले प्रत्याभूत गरेका महिला अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। मंगलबार 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले महिलाहरूका लागि संविधानले दिएको सबै प्रकारको हक तथा अधिकारलाई सुरक्षित गर्न सबपक्ष प्रतिबद्ध हुनुपर्ने बताउनु भएको हो। संविधानले महिलामाथि हुने भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी र समानतामूलक समाज निर्माणको संकल्प गरेको भन्दै उहाँले महिलालाई समान वंशीय हक, पैतृक सम्पत्तिमा हक, सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक प्रदान गरिएको बताउनुभयो। प्रधानमन्त्री देउवाले महिला सशक्तिकरणको विषय सबैको साझा विषय भएकाले तीनै तहले सरकारले पहल कदमी लिनु आवश्यक रहेको बताउनुभयो। सरोकारको विषय भएकोले तीनवटै तहका सरकारले आफ्नो क्षेत्रबाट समन्वयात्मक तवरले पहल कदमी लिन आवश्यक छ। देशको मूल कानुनले गरेको समस्त व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गरी महिलाको लैङ्गिक, सामाजिक, आर्थिक, राजनीतिक अधिकार सुनिश्चित गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। प्रधानमन्त्री देउवाले महिलामाथि हुने लैङ्गिक विभेद तथा हिंसाका घटनालाई जरैदेखि निर्मूल गर्न शून्य सहनशीलताको नीति अपनाई सरकारले काम गरिरहेको बताउनुभयो। सरकारले महिलाहरूको आर्थिक अवस्थालाई उकास्न राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला उद्यमशीलता र जीविकोपार्जनको कार्यक्रम चलाएको र आगामी दिनमा यसलाई थप प्रभावकारी बनाउने उहाँको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले महिलाहरू 50% अधिकार प्राप्तिका लागि आन्दोलित हुनुपर्ने बताउनु भएको छ। मंगलबार 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री भुसालले महिलाले पाएको 33% अधिकारलाई लागू गर्दै बाँकी रहेको 17% अधिकार प्राप्तिका लागि आन्दोलित हुनुपर्ने बताउनु भएको हो। उहाँले महिलाहरूले राजनैतिक, संवैधानिक र कानूनी रूपमा अधिकार पाए पनि व्यावहारिक रूपमा अधिकारको प्रत्याभूति हुन नसकेको टिप्पणी गर्नुभयो। छोरीहरूलाई छोरा सरह पैतृक सम्पत्तिमा अधिकार संविधान र कानूनमा उल्लेख भए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको उहाँको भनाइ छ। अहिले पनि छोरीले छोरा सरह पैतृक सम्पत्तिमाथिको अधिकार प्राप्ति संविधानमा छ, कानूनमा छ, जीवन व्यवहारमा छैन। त्यसैले यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा कुनै संकीर्णता र कुनै माया मोहको भाव राख्नु जरुरी छैन। हामी उपस्थित भएका मध्येले छोरा र छोरीलाई बराबरको सम्पत्तिमाथिको अधिकार कति दिएका छौँ। छातीमा हात राखौँ र जीवनमा लागू गरौँ।
त्यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले राज्यको नीति निर्माण र नेतृत्वको तहमा महिलाहरूलाई पुर्याउनु पर्नेमा जोड दिनुभयो। राज्यको सबै तहमा महिला र पुरुषको बराबरी हैसियत भए मात्र मुलुकको विकास हुने उहाँले उल्लेख गर्नुभयो। अनि मात्रै मुलुकको विकास हुन सक्छ। अहिले पनि कता कता पितृसत्ता हावी छ। यद्यपि राजनीतिक दृष्टिकोणले हामीले ती प्रतिनिधित्वको हिसाबले गरेको उपलब्धि हो। त्यो उपलब्धि धेरै विकसित देशभन्दा हामी चाहिँ नि अगाडि छौँ, तर पनि नेतृत्वको खाँचो छ। कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले महिला हिंसा अन्त्यका लागि कानूनको सुधार गर्नुपर्नेमा जोड दिनुभयो। कसैले अधिकारको प्रयोग गर्दा गर्दै अर्को पक्ष पीडित बन्ने कुरालाई ध्यान दिँदै कानूनको सुधार गर्नुपर्ने उहाँको भनाइ छ। हाम्रा प्रतिबद्धतामा पनि हामी त्यत्तिकै कमिटेड भएर लाग्यौँ भने अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि हामी अनुहार देखाउने गरी सगर्व धेरै चिज भन्न सक्छौँ। म यति कुराको कमिटमेन्ट नेपाल सरकारले गर्छ। मन्त्री झाँक्रीले संवैधानिक निकायहरूमा बनेका कानूनहरूको प्रभावकारी कार्यान्वयन भएका छन् कि छैनन् भनेर अनुगमन गर्नुपर्नेमा पनि जोड दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले महिलाहरूलाई प्रतिनिधि सभा सिट आरक्षण गरिनुपर्ने बताउनु भएको छ। मंगलबार 112 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित महिलाको राजनैतिक सहभागिता, चुनौती र अगाडिको बाटो विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री यादवले महिलाहरूको राजनैतिक सहभागिता वृद्धि गर्नका लागि प्रतिनिधि सभा निर्वाचनमा आरक्षण सिटको व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। महिलाहरूले प्रतिस्पर्धाको पदमा त्यो सिट आरक्षण गरियो भने जस्तै लोकल महिला म्युनिसिपालिटीमा मेयर उमेर दिएको छ, त्यति महिलाको चुनाव उठेर आएको हो, जितेर आएको। त्यस्तै गरेर प्रतिनिधि सभा या अरू सभामा सिट आरक्षण भयो भने 1 जना महिला जित्छ, तर 9 जना 8 जना महिला उठ्ने व्यक्ति हारेको महिलाहरू पनि म चुनाव लड्न सक्छु, फेरि अरू चुनावमा फेरि म उठ्छु भने त्यो एउटा गुणात्मक र पोलिटिकल राजनीतिक चेतनाबाट आएको महिलाहरू दुर्गामीसम्म त्यसको एस्टाब्लिस भएर जान्छ। अनि त्यो हाम्रो चाहिँ देखेको छैन। यस्तै नेकपा एमालेकी स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पछिल्लो पुस्ताका महिलाहरू नेतृत्व लिन सक्षम रहेको धारणा राख्दै धेरै महिलाहरू स्थानीय तहको प्रमुख चलाउन योग्य भएको भए पनि जसले प्रमुख दावी गर्छ उसलाई किनारा लगाउने सम्भावना रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। 82% महिलाहरूले हामी प्रमुख चलाउन सक्छौँ भनेर उहाँले दाबी गर्नुभएको छ। तर आज त स्थिति के भएको छ भने जसले दाबी गर्छ त्यो मान्छे किनारा लाग्ने सम्भावना हुन्छ पार्टीभित्रैबाट पनि। त्यसले गर्दाखेरि प्रश्न उठाउन दाबी गर्न चाहिँ डराउने खालको स्थिति बनेको छ। यो भयबाट मुक्त कसरी गर्ने भन्ने चाहिँ अहिलेको चुनौती हो। आफ्नो धारणा राख्दै नेपाली कांग्रेसकी केन्द्रीय सदस्यद्वय पुष्पा भुषाल र डाक्टर आरजु राणाले महिलाहरू चुनाव लडेर नेतृत्व लिन तयार रहेको बताउनुभयो। राजनीतिमा योगदान गरेका महिलाहरूलाई अगाडि बढाउन राजनैतिक दलले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। अनि महिलाहरू तपाईँले भन्नुभयो क्यारेक्टरका कुराहरू छन्, भयत्रासको कुरा हुन्छ। महिला नारीले हुन्थ्यो भने इन्भाइरोमेन्ट पार्टीभित्र पनि हुन्छ, पार्टी बाहिर पनि हुन्छ। फेरि हामीलाई थाहा छ पार्टीको बिचमा एलायन्स पनि हुन्छ। खमा जितोस् कमा जितौँ भन्ने एउटा पुरुषहरूको त मानसिकताको यथार्थ पनि भयो। त्यो भन्नु पर्दैन, त्यो रियालिटी हो। त्यो के हो भने मनी र मसल्सबाट मात्र मुक्त गराउन सक्यो। र तपाईँले भने जस्तै विभिन्न देशहरूमा छ, अरू देशहरूमा पनि छ भोटको अनुपातमा जुन फन्डिङ भयो दिने भन्ने कुराहरू छ, त्यसबाट पनि पार्टीलाई इन्करेज गराउन सकिन्छ। पार्टीहरूले उनीहरूलाई किन अगाडि बढाएर त कुन निकायहरू त पार्टीको जसले चाहिँ जो पोलिटिक्समा आइसकेका छन् उनीहरूलाई चाहिँ अझ उनीहरूलाई ग्रुम गर्ने, उनीहरूलाई मेन्टर गर्ने, उनीहरूलाई अगाडि ल्याउने, यो चाहिँ एउटा अनगोइङ प्रोसेस हो कि किन पोलिटिक्स डजन्ट स्टप एट अ पोइन्ट, इट किप्स गोइङ अन। खालि आन्दोलन भएपछि मतलब महिलाहरूले 2-3 ट्रक यहाँ जिन्दाबाद मुर्दाबाद लाउनु पर्यो भने सबै गर्छ, अरू बेलामा त्यति धेरै सम्झिन्नन्। र हामीले यो परिपाटीलाई
चेन्ज गर्नुपर्छ एज मोर एन्ड मोर वुमेन कम इन्टु पोलिटिक्स आई थिङ्क दिस विल चेन्ज केन्द्रीय सदस्य राणाले आफ्ना सन्तानलाई महिलालाई सम्मान गर्न सिकाउनु पर्ने बताउनुभयो। उहाँले महिलाहरू आफ्नो अधिकार प्राप्तिको निम्ति सचेत हुनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको मतपत्रको चिन्हहरू हरियो रङ्गमा राख्ने निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। मंगलबार अखिल नेपाल महिला संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कमजोर आँखा हुनेहरूले रुखै रुख देखोस् भनेर हरियो रङ्गको चिन्ह राख्न खोजेको हो भने त्यो स्वीकार्य नहुने समेत बताउनुभयो। उहाँले निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो चिन्ह राख्नुको कारण बताउनु पर्ने भन्दै यो कुरा सत्य भए निर्वाचन आयोगले त्रुटि सच्याउन आवश्यक रहेको बताउनुभयो। निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने? कुन हिसाबले राख्ने? यो धार्मिक हिसाबले राख्ने हो? के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको त्यसकारण राख्ने? केका लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनु पर्छ। फरक प्रसङ्गमा अध्यक्ष ओलीले भाग्यमानीले मात्रै छोरी जन्माउने धारणा राख्दै छोरीलाई स्वतन्त्र चेतनाका साथ बाँच्न पाउने उचित शिक्षा दीक्षा दिनेतर्फ अभिभावकले सोच्नुपर्ने बताउनुभयो। छोरा र छोरी उस्तै हुन्। भाग्यमानीले छोरी पाउँछ र बुढेसकालमा स्याहार सम्भार पाउँछ। अब छोरा पाउनेलाई पनि अभागी त भन्नु भएन, तर बढ्ता भाग्यमानीले चाहिँ छोरी पाउँछ भनौँ न। त्यो यसो भएर छोरीलाई शिक्षा दीक्षा दिने कुरा, छोरीको स्वास्थ्यमा ध्यान राख्ने कुरा, छोरीलाई हेला होचो र दमित भावनाका साथ हुर्किन नपरोस्, उनीहरू आत्मविश्वासका साथ दमित भावना होइन स्वतन्त्र चेतका साथ विकास गर्न सकुन् भन्ने कुरा यतापट्टि सम्पूर्ण अभिभावकले आज ध्यान दिनु जरुरी छ। एमाले अध्यक्ष ओलीले राजनीतिमा अबको लडाईँ सत्य र असत्य बीचको भएको बताउनु भएको छ। मंगलबार पोखरामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले राजनीतिमा अबको लडाईँ सत्य र असत्य बीचको भएको बताउनु भएको हो। उहाँले सत्य र असत्यको लडाईँ बेला बेलामा हुने गरेको दृष्टान्त दिँदै सत्य र असत्यको बीचको लडाईँ परमादेशी र जनादेशी बीचको भएको उल्लेख गर्नुभयो। समय समयमा हुन्छ, कहिले राम र रावणको रूपमा हुन्छ, कहिले पाण्डव र कौरवका रूपमा हुन्छ, कहिले कृष्ण र कंसका रूपमा हुन्छ। अनेक रूपमा चाहिँ सत्य र असत्यका बीचको लडाइँ हुन्छ। आजको सत्य र असत्यका बीचको लडाइँ परमादेशी र जनादेशीका बीचको लडाइँ। राजनीतिक मैदानमा सर्वश्रेष्ठ सिद्धान्तबाट नेकपा एमाले अघि बढ्ने अध्यक्ष ओलीको भनाइ थियो। संघीय संसदको कार्यालय झण्डै 1 वर्ष बाँकी रहँदै प्रतिनिधि सभाको निर्वाचन गर्न सत्तारूढ दलहरू नै सकारात्मक हुँदै गएका छन्। आगामी वैशाख 30 गते स्थानीय तहको चुनाव गर्ने तयारी गरेको सरकारले प्रमुख प्रतिपक्षी नेकपा एमाले 6 महिनादेखि निरन्तर सदन अवरोध गरिरहेपछि आवधिक तालिका अगावै चुनाव गर्न छलफल थालेको छ। लामो छलफल र संवादपछि सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको चुनाव गर्ने तयारी गरेको छ। तर सर्वोच्चको फैसलापछि सत्ताबाट प्रतिपक्षको बेन्चमा पुगेको नेकपा एमाले निरन्तर संसद अवरोध गरेका कारण सत्ता गठबन्धनले संसदलाई पुरै अवधि
चल्न नदिई बीचमै प्रतिनिधि सभाको निर्वाचन गर्ने विकल्पमाथि पनि छलफल थालेको छ। संवैधानिक व्यवस्था अनुसार वैशाख महिनाभित्र स्थानीय तह निर्वाचन गर्नुपर्ने हुनाले त्यसको तयारी भइरहेको भए पनि सत्ता गठबन्धनका घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले स्थानीय तहको भन्दा अगाडि नै संघीय निर्वाचन गर्ने प्रयासमा लागेका छन्। गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा प्रतिगमन भन्दै सडकमा उत्रेका दलहरू अहिले कुन गमनका कारण त्यही बाटोमा हिँड्न खोज्दैछन् त? पहिले त के भयो, त्यसमा घनीभूत छलफल पहिले आवश्यक छ, त्यसपछि त्यसबाट निकास निस्केन भने मात्रै अर्ली इलेक्सन जाने एउटा बाध्यात्मक परिस्थिति आउन सक्छ। त्यो पनि के हो, स्थानीय इलेक्सन सकिएपछि मात्रै त्यो हुन्छ। अब सायद चाहिँ यस्तै रह्यो, संसद चाहिँ अब स्थगन गरेर स्थानीय इलेक्सन सबै चाहिँ चुनावमा लाग्छन्, त्यसपछि चाहिँ एउटा अवस्था आउन सक्छ। अब के भने हामी पहिले सबभन्दा पहिले वैशाख स्थानीय इलेक्सन गराउने, त्यसपछि मात्रै संसदको अर्ली इलेक्सन जाने नहुने विषयमा छलफललाई घनभूत लान सकिन्छ। त्यसमा पनि अब यो एउटा वार्ताकै माध्यमबाट चाहिँ एउटा निकास निकाल्नलाई चाहिँ सत्ता पक्ष प्रतिपक्ष बसेर एमसीसी पास भएसँगै थप बलियो बनेको गठबन्धन सरकार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 6 महिनादेखि सदन अवरोध गरिरहेपछि दिक्क भएकै कारण संसद विघटन गर्ने तयारीमा देखिन्छन्। आफू सरकारमा हुँदा 2 पटकसम्म संसद विघटन गरेको एमाले जसरी पनि संसदलाई कमजोर बनाउन चाहन्छ, तर स्थानीय तह चुनाव अघि नै संसद विघटन गर्न खोज्नु स्थानीय तहको निर्वाचन सार्ने खेल भएको एमालेको आशंका छ। पहिला केन्द्रीय चुनाव भयो भने गठबन्धन अलि सजिलो हुन्छ अनि आफूहरू पनि अलिकति जोगिन सकिन्छ कि अनि चाहिँ यो काङ्ग्रेससँग चाहिँ मिलेर चुनाव लड्दाखेरि एमालेलाई हराउने एउटा, दोस्रो चाहिँ आफूहरू पनि अलिकति सुरक्षित हुन सकिन्छ कि भन्ने चाहिँ यो आत्मकेन्द्रित स्वार्थी चिन्तनको परिणाम हो। उहाँहरूले अहिले त्यही गर्न खोज्नु भएको छ, त्यही भनि पनि रहनु भएको छ। यो प्रचण्डजीको पनि कुरा हो। अब उहाँहरूको पार्टी चल्नेवाला छैन, त्यो काम यो माओवादी पार्टी पनि चल्नेवाला छैन। अब पार्टी सार्टी नै रहेन, उही नेताहरूको अलिकति नेताहरूको गफ गर्ने एउटा चाहिँ क्लब जस्तो त्यस्तो हुने हो। 6 महिनादेखि सदन अवरुद्ध हुँदा न कानुन बन्न पाएका छन् न त जनताका विषयमाथि बहस भएको छ। 57 वटा भन्दा बढी विधेयकहरू विचाराधीन छन्। पुसमा सुरु भएको यो अधिवेशनमा 10 वटा बैठक बस्दा पनि एमसीसी सम्झौता मात्रै पारित भएको छ, तर संसदीय पद्धति सधैँ ओझेलमा परेका छन्। प्रतिनिधि सभाको आयु अझै 8 महिना भन्दा बढी रहँदा संसद विघटन गर्न खोज्नु कतै गठबन्धन सरकारले नजिकै गरेको स्थानीय तहको चुनाव सार्ने बहाना त होइन भन्ने आशंका पनि उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय संसदका महिला सांसदहरूले महिला अधिकारको मुद्दा बलियो बनाउने बारे 7 प्रदेशका सांसदहरूसँग छलफल सुरु गरेको छ। महिला दिवसको सन्दर्भमा समितिले 7 प्रदेशका सांसदहरूसँग छलफल गरेको हो। महिला तथा सामाजिक समितिकी सभापति निरु देवी पालले महिलाका पक्षमा भएका कानूनहरूको कार्यान्वयन केन्द्र सरकारले मात्र गरेर नपुग्ने र प्रदेश सरकारको पनि उत्तिकै भूमिका हुने भएकोले एकीकृत छलफलमा जुटेको बताउनुभयो। महिलाहरूका सेक्टरमा काम गर्दाखेरि सङ्घले मात्रै गरेर हुँदैन, प्रदेशले पनि गर्नु पर्यो। सङ्घले मात्रै कमिटमेन्ट गरेर भएन, प्रदेशले पनि कमिटमेन्ट गर्नु पर्यो। अझ हामीले सङ्घ, प्रदेश र स्थानीय तिनटै सरकार नमिलिकन यो हामीले चाहिँ जुन ठुलो उद्देश्य लिएका छौँ त्यो प्राप्त गर्न सकिँदैन। तसर्थ हामीले भएका कार्यान्वयन र कानुनमा त्रुटि छ भने हामीले ऐन संशोधनदेखि लिएर अरू विषयमा के गर्नुपर्छ त्यो गर्ने र यो विषय चाहिँ हामी सङ्घ र प्रदेशले संयुक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले पनि हामीले गरेका हौँ। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले प्रणाली परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन हुन नसकेको गुनासो गर्नुभयो। प्रणाली परिवर्तन भयो, हाम्रो चाहिँ जुन प्रवृत्ति परिवर्तन भएन भने केन्द्रीय सङ्घले जब हामी सङ्घीयतामा गइसकेपछि अब यो बाटो बनाउने, पुल बनाउने, खानेपानीका कुरा चाहिँ प्रायोरिटी होइन। केन्द्रीय सङ्घले भनेको नीति नियम बनाउने, प्रदेशलाई पनि त्यसको बारेमा चाहिँ नि समन्वय गरेर जाने, स्थानीय तहसँग नि त्यो नीति कानुन बनाउने कुरोमा समन्वय गर्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा पर्न सक्थ्यो। केन्द्रीय तहबाट, सङ्घीय तहबाट नि त्यो काम हुन सकेन।
कार्यक्रममा सहभागी मध्य प्रदेशका सांसद जयनुल राइनले महिला हक हित सम्बन्धी स्पष्ट र सशक्त कानूनहरू केन्द्र सरकारमा नबनुन्जेल प्रदेशमा पनि महिला अधिकार मजबुत हुन नसक्ने बताउनुभयो। वैधानिक व्यवस्था छ, तर जति पनि अब बाँकी जुन जस्तो अब कानुनहरू छ या हाम्रो चाहिँ सङ्घीय एक्टहरू छ त्यो आउँदैन, तबसम्म हाम्रो प्रदेशमा पनि बनाउन सक्दैन। त्यसले गर्दा चाहिँ सबभन्दा पहिला त अब सङ्घको सबै कानुनहरू बन्नु पर्यो सशक्त ढङ्गले। अझै सशक्त कसरी हुन्छ, सशक्त ढङ्गले चाहिँ महिलाको चाहिँ कानुन बन्नु पर्यो। सुदूरपश्चिम प्रदेशका सांसद बलदेव रेग्मीले केन्द्र सरकारले छोटो समयमा महिला हक हितका बारेमा धेरै उपलब्धि हात पारेको बताउनुभयो। सङ्घ र प्रदेशले छोटो समयमा धेरै उपलब्धि गरेको छ भन्छु। स्वाभाविक रूपमा यो व्यवस्थाप्रतिको सबैको एउटा बढी आकाङ्क्षा भएका कारणले थोरै काम भयो भन्ने लाग्यो होला, तर विगतको तुलनामा यो अहिले सङ्घीय व्यवस्था लागू भएपछि, यो नयाँ संविधान लागू भइसकेपछि धेरै महिला अधिकारका सन्दर्भमा धेरै लागू भएका छन्। महिला समितिका सचिव एकराम गिरीले 2 दिनसम्म चल्ने अन्तर्क्रियापछि सङ्घ र प्रदेशका सांसदहरूका तर्फबाट महिला अधिकारलाई सशक्त बनाउने सम्बन्धमा साझा प्रतिबद्धता पत्र जारी गर्ने जानकारी दिनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकरण नेपालमा लागू नहुने बताउनु भएको छ। मन्त्री झाँक्रीले अरू धेरै देशले सो सम्झौता स्वीकार गरेको स्मरण गराउँदै ती देशहरूले कुरा नबुझेको हो त भनी एमसीसीका आलोचकहरूलाई प्रश्न समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनि रासो ब्यूले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले विश्वका आधी दुनियाँमा एमसीसी लागू हुँदा पनि हाम्रा देशमा भने सार्वभौमिकताको कुरा उठाएर चिन्तन भएको भन्दै आपत्ति जनाउनु भयो। सरकारले स्वीकार गरेर ल्याएको एउटा अनुदान हो, सहयोग हो, सहायता हो। सरकारले पार्लिमेन्टमा ल्यायो, एप्रुभल दिने या नदिने सार्वभौम जनताका जनप्रतिनिधिले डिसिजन गर्ने कुरा हो, यो हुन्छ या हुन्न भनेर। हामीले मिडियामा या युट्युबरसँग बहस भइरहेको विषय नै होइन, यही कुरा भन्दै आएको थिएँ मैले। मन्त्री झाँक्रीले एमसीसी संसदमा बहस भएर पास गरिएकाले चिन्ता गर्नुपर्ने अवस्था नरहेको पनि दोहोर्याउनु भयो। 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको 2 महिना बितिसक्दा समेत पदाधिकारी चयन गर्नमा माओवादी केन्द्र असमर्थ देखिएको छ। पदाधिकारी चयनका निम्ति जेठसम्म कुनै निर्णय गरेको माओवादी केन्द्रमा आकांक्षीहरूको घम्साघम्सी यथावत रहँदा प्रक्रिया झन जटिल बन्ने देखिन्छ। आन्तरिक सहमतिमै अध्यक्ष प्रचण्ड चुकिरहँदा यसले आसन्न निर्वाचनमा माओवादी केन्द्र झन कमजोर बन्ने आकलन हुन थालेको छ। नेकपा माओवादी केन्द्रले पुस 11 देखि 18 गतेसम्म 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो। महाधिवेशनबाट चयन भएको केन्द्रीय कमिटी बैठकले पुष्पकमल दाहाललाई अध्यक्ष बनाउने निर्णय गरे पनि पदाधिकारी चयन भने पर धकेलिँदै गएको छ। 15 सदस्यीय पदाधिकारीमा अध्यक्ष बाहेकका पदहरूको टुङ्गो लाग्न सकेको छैन। पदाधिकारी चयन गर्ने एजेन्डाका साथ गत शुक्रबारबाट माओवादी केन्द्रले आफ्नो केन्द्रीय कमिटी बैठक सुरु गरेको थियो। तर सोमबार सम्पन्न बैठकले भने वैशाखमा हुने स्थानीय तह निर्वाचन अघि पदाधिकारी चयन गर्न नसकिने निर्णय गरेको छ। महासचिव लगायत अन्य पदमा नेताहरू व्यवस्थापनमा समस्या आउने देखिएपछि पदाधिकारी चयन रोकिएको हो। विशेष गरी माओवादी केन्द्रमा अध्यक्षपछि शक्तिशाली मानिने महासचिव पदमा अर्थमन्त्री जनार्दन शर्मा, नेता वर्षमान पुन, ऊर्जा मन्त्री पम्फा भुसाल, देव गुरुङ लगायतले दावी गर्दै आइरहेका छन्। स्थानीय तहको निर्वाचन नजिकिएसँगै अहिले निर्वाचन केन्द्रित भएर अघि बढ्ने र निर्वाचन पछि नै पदाधिकारीको टुङ्गो लगाउने निष्कर्ष निकालिएको माओवादी केन्द्रले बताएको छ। 2 महिनाका लागि चाहिँ एउटा अभियानात्मक कार्यक्रम बनाएर सम्पूर्ण रूपमा स्थानीय तहको निर्वाचनमा केन्द्रित हुने र त्यो फर्किएर आएपछि अब 30 गते निर्वाचन छ र त्यसपछि डेटको 15 गते त बजेट आउँछ भनेपछि बजेटसम्मलाई कुर्ने
र जेठ 20 गते अर्को केन्द्रीय समितिको बैठक आह्वान गर्ने, भए सहमतिमा, नभए निर्वाचन या अरू विधि प्रक्रिया अवलम्बन गरेर भए टुङ्ग्याउने भन्ने हामी निष्कर्षमा पुग्यौँ। महाधिवेशनमा नै पदाधिकारी चयन गर्दा समस्या आउन सक्ने देखेर नै समस्या टाल्न पछि केन्द्रीय समिति मार्फत टुङ्गो लगाउने भन्दै महाधिवेशन सम्पन्न भएको घोषणा गरिएको थियो। तर पटक पटक बैठक डाकिए पनि कहिले कोभिड त कहिले राजनीतिक कारण देखाउँदै 2 महिनासम्म केन्द्रीय कमिटी बैठक बस्न सकेन। महासचिव पदमा सर्वसम्मत निर्णय नभएपछि चुनावी बाटो मार्फत पनि यसको निर्णय लिन सक्नुपर्ने हो। तर माओवादीमा चुनावी प्रक्रियाबाट पदाधिकारी चयन हुने प्रचलन देखिएको छैन। पदाधिकारी चयनमा यो ढिलासुस्तीले माओवादी केन्द्रको आन्तरिक लोकतन्त्र कमजोर रहेको विश्लेषण समेत हुने गरेको छ। अब एउटा महाधिवेशनपछि पदाधिकारीहरू नेतृत्वले पदाधिकारी चयन गर्ने समय अवधि चाहिँ कति हुने त, कति पछाडि चयन गर्ने भन्दाखेरि अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सक्कसमा हुनुहुन्छ। सक्कसमा भएको बुझ्न गाह्रो छैन। उहाँले गर्नुभएको त्रुटि भनेको कार्यकर्ता पनि अब लोकतान्त्रिक धारमा रूपान्तरण भइसके, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी लोकतान्त्रिक भयौँ भनेर उहाँले निर्वाचन गरेर पदाधिकारी चयन गर्नुभएको भए असाध्यै सुन्दर हुन्थ्यो। माओवादी केन्द्रमा नेताहरूको आकांक्षा र पदमोह बढिरहेको परिवेशमा आगामी बैठक मार्फत पनि सहजै पदाधिकारी टुङ्गो लाग्ने देखिँदैन। चुनावी प्रक्रियामा जान अध्यक्ष दाहाल डराइरहँदा सहमतिको आधार पनि देखिएको छैन। पार्टीको आन्तरिक व्यवस्थापनमा रस्साकस्सी देखिँदा गठबन्धन सरकार सञ्चालन र निर्वाचनमा जान समेत माओवादी केन्द्रलाई समस्या हुने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले 1 रुपैयाँको सिक्का फेरि प्रचलनमा ल्याउने भएको छ। साबिकै आकार तथा सुनौलो रङ टकमरी गरिएको 2077 साल लेखिएको 1 रुपैयाँको सिक्का आजदेखि प्रचलनमा ल्याइने राष्ट्र बैंकले जनाएको हो। सिक्काको अगाडिको भागमा वृत्ताकार 64 थोप्ला छन् भने त्यहाँ हिमाल, पहाड र तराईको पृष्ठभूमिमा 7 प्रदेश सहित लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नयाँ नक्सा राखिएको छ। सिक्काका फरक क्षमता भएकाले स्पर्श गरेर सिक्काको दर पहिचान गर्नका लागि एउटा मोटो थोप्लो पनि रहेको बैंकले जनाएको छ। सिक्कामा चन्द्र, सूर्यका साथै सगरमाथाको आकृति र अङ्ग्रेजीमा सगरमाथा नेपाल लेखिएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का टर्की भ्रमणमा जानुभएको छ। टर्कीका विदेश मन्त्रीको निमन्त्रणामा उहाँ 3 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ जानुभएको हो। टर्कीमा रहँदा मन्त्री खड्काले आफ्ना समकक्षीका साथै अन्य उच्च स्तरीय भेटघाट गर्ने कार्यक्रम छ। नेपाल र टर्की बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 60औं वर्ष प्रवेशको सन्दर्भमा हुन लागेको परराष्ट्र मन्त्रीको यो भ्रमण द्विपक्षीय सम्बन्ध अझ प्रगाढ तुल्याउन फलदायी हुने विश्वास गरिएको छ। भ्रमणबाट द्विपक्षीय व्यापार, लगानी, पर्यटन, वैदेशिक रोजगारी तथा जनस्तरको सम्बन्ध अभिवृद्धिमा योगदान पुग्ने अपेक्षा पनि गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सामाजिक न्याय र लैङ्गिक समानता, दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ देशभर भव्य रूपमा मनाइयो। वर्षौंदेखि यो दिवस मनाउँदै आएको भए पनि महिलाहरूको अवस्थामा मूलभूत सुधार भने हुन सकेको छैन। एक रिपोर्ट। दाङका 10 स्थानीय तहले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्य रूपमा मनाए। विगत वर्ष झैं यस वर्ष पनि दाङको तुलसीपुर उपमहानगरपालिकाले 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। कार्यक्रममा नगरका धेरैजसो महिलाहरू सहभागी भएका थिए, तर उनीहरूले यस्ता शहर केन्द्रित कार्यक्रमले गाउँघरका महिलाहरूको पीडा थाहा नहुने प्रतिक्रिया दिएका छन्। लामो समयदेखि नारी पुरुष बराबर भन्दै आए पनि अहिलेसम्म त्यो व्यवहारमा लागू नभएको महिलाहरूको गुनासो छ। उनीहरूले महिला र पुरुषलाई समान ज्याला नभएको र अझै पनि गाउँ गाउँमा महिला र दलित भएकै कारण समस्या भोग्नु परेको गुनासो छन्। चोकमा गाउँमा यस्तै कार्यक्रम हुन्थ्यो भने
अरू दिदीबहिनी पनि यस्तै आउन सहभागी हुन सक्नुहुन्थ्यो होला भन्ने हाम्रो आत्मामा हामीलाई कुनै सिपमूलक तालिम कुनै केही सिक्ने अवसर दिने र त्यसमा हामीलाई त्यो सिकेको सामान प्रयोग गरेर हामीले त्यो सधैँभरि हामीले गर्न सक्ने गरिदिन सक्नुभयो भने त्यसमा महिला र पुरुष बराबर भन्ने छ बराबर कहिले पनि हुन सकेको छैन काम गर्न जाऊ पुरुषलाई 800 छ भने महिलालाई 500 महिलालाई 500 400 छ भने पुरुषलाई 700 हुन्छ किन व्यवहारमा उत्रिन्न त व्यवहारमा उतार्न सक्नु पर्यो स्थानीय सरकारले उपमहानगरपालिकाले प्रत्येक वर्ष विभिन्न क्षेत्रमा योगदान गरेका महिलाहरूलाई सम्मान गर्दै आएको छ। यसपटक तुलसीपुरमा अटो रिक्सा चलाउने 10 जना महिलाहरूलाई सम्मान गर्यो, जसले गर्दा आफूहरूलाई ऊर्जा मिलेको उनीहरूको भनाइ छ। महिलाहरूलाई के भन्छु भने अब हामीले गर्न आँटेपछि गर्न नसक्ने के छ, हामी सबै गर्न सक्छौँ। हामीसँग पनि हात खुट्टा छ, हामीसँग पनि दिमाग छ, एउटा शारीरिक बनावटले फरक भए पनि लोग्ने मानिससँग हुनुपर्ने सबै छ नि त हामीसँग, सबले जे पनि गर्न सक्छौँ हामी। मैले पनि केही राम्रो गरेर छु, यस्तो सम्मान पाएँ भनेर खुसी लाग्यो। स्थानीय तहका जनप्रतिनिधिहरूले पनि महिलाहरूको लागि विभिन्न किसिमका कामहरू गर्दै आएको प्रतिक्रिया दिएका छन्। यो अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदाखेरि हामीले विभिन्न क्रियाकलापबाट सन्देशमूलक कार्यक्रम र हामीसँग जो तुलसीपुर उपमहानगरपालिकामा एउटा अटो सञ्चालन गरेर यो समाज परिवर्तन गर्नको निम्ति र आर्थिक रूपमा सम्पन्न हुनको लागि अटो चालकहरू हामीसँग 9-10 जनालाई फेला पारेर सबै ठाउँ गरेर हामीले आज उहाँहरूलाई सम्मान गरेका छौँ। रूपन्देहीमा पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइएको छ। लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनको प्रमुख आतिथ्यमा लुम्बिनी प्रदेशको कानून, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले कार्यक्रमको आयोजना गरी दिवस मनाएको हो। 112 वर्ष अगाडि एकजना श्रमिक महिला जेटकिनजीले केवल महिलाहरूप्रतिको अधिकारको लागि मात्रै होइन, श्रम त्यसपछि गएर हिंसा अधिकार सबै क्षेत्रको आवाज उठाउने पहिलो नारी। कानून, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले महिलाका अधिकारलाई स्थापित गर्न र प्रदेशलाई लैङ्गिक समानतायुक्त प्रदेश बनाउन लागि परेको बताउनुभयो। सम्पूर्ण महिलाहरूको समस्यालाई अगाडि बढाएर हामीले ऐन बनाउने छौँ र यौनिक तथा तेस्रो लिङ्गी समुदायको साथीहरूको लागि पनि सम्बोधन हुने गरी हाम्रो ऐनले व्यवस्था गर्नेछ भन्ने कुरा यहाँहरू सामु जानकारी गराउन चाहन्छु। सहभागी महिलाहरूले कानूनी तथा लिखित रूपमा अधिकार प्राप्त गरेको भए पनि व्यवहारमा आफ्नो अधिकार प्रयोग गर्न नपाएको गुनासो गरेका छन्। नेपालमा पनि यो दिवस मनाउन थालिएको धेरै भयो, तर दिवसले मात्र केही परिवर्तन गर्न नसक्ने भएकाले व्यवहारमा कार्यान्वयन गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला संवाददाताहरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पछिल्लो समय मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण स्थितिमा पुगेको बताउनु भएको छ। पूर्व गभर्नर डाक्टर नेपालले नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत अर्थतन्त्र सन्तुलनमा राख्ने प्रयास गरे पनि विदेशी मुद्रा सञ्चति घट्दै जाँदा थप चुनौतीपूर्ण देखिएको बताउनुभयो। उहाँले अहिलेकै अवस्थामा अर्थतन्त्र चल्ने हो भने राजस्व सङ्कलनको लक्ष्य समेत पूरा नहुने बताउनुभयो। रेमिटेन्स घटेको छ, त्यही रेमिटेन्सको आधारमा जम्मा भएको हाम्रो सञ्चित पनि घट्दै गइरहेछ। 6 महिनादेखि सञ्चित घट्दै घट्दै गएर अहिले आएर जम्मा 6 महिनाको लागि पुग्ने चाहिँ आयात धान्न सक्ने सञ्चित हामीसँग छ। अब यो घट्दै गयो भने यसले अझै गाह्रो पार्छ, किन इमर्जिङ अर्थतन्त्रको लागि 6 महिनाको आयात धान्न सक्ने पुँजी हुनुपर्छ भनेर आइएमएफले भन्छ।
त्यस्तै पूर्व गभर्नर नेपालले सरकारले राजस्व सङ्कलन गरेर ढुकुटीमा थन्क्याउने तर खर्च नगर्ने प्रवृत्तिले बैंकहरूमा तरलता अभाव भएको उल्लेख गर्दै विश्वका कुनै पनि मुलुकमा सरकारले राजस्व उठाएर राष्ट्र बैंकमा थुपारेर राख्ने प्रचलन नभएको बताउनुभयो। पनि बैंकमा नेपाल सरकारको ढुकुटीमा त पैसा छ, त्यसले गर्दाखेरि ढुकुटीमा रहेको राजस्व उठाएको पैसा, राजस्व सरकारले उठाएको पैसा त्यो किन भनेर संसारमा कुनै देशमा पनि राजस्वको पैसा चाहिँ नि केन्द्रीय ब्याङ्कमा थुपारेर राख्ने भन्दा पनि सम्बन्धित ब्याङ्कहरूमा दिएर र तिनीहरूसँग बरु कुन किसिमको सम्झौता गर्नुपर्छ, कुन ऐन नियम परिवर्तन गर्नुपर्छ त्यो गरेर ब्याङ्कलाई सर्टेन पर्सेन्टेजसम्म त्यो उठाएको पैसा सञ्चालन गर्न दियो र राष्ट्र ब्याङ्कले नियमन र सुपरभिजन राम्रोसँग गर्यो भने बजारमा सधैँ तरलता समान रूपमा रहिरहन्छ। नेपालले रुस र युक्रेन बीचको तनावले नेपालमा पेट्रोलियम पदार्थ तथा खाने तेलको मूल्य अझै वृद्धि हुन सक्ने बताउँदै उहाँले पेट्रोलियम पदार्थ तथा खाने तेलको सहज आपूर्तिको लागि समयमा नै आपूर्ति गरेर भण्डारण गर्न सरकारलाई सुझाव दिनुभएको छ। आगामी शनिबारदेखि हात्तीपाइले विरुद्धको औषधि खुवाउने कार्यक्रम सुरु हुने भएको छ। 10 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभाग इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको हो। झापा, बारा, लमजुङ, पर्वत, बागलुङ, मोरङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा हात्तीपाइले विरुद्धको औषधि खुवाइनेछ। यीमध्ये झापा, बारा, लमजुङ, पर्वत र बागलुङमा 2 थरीका र मोरङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा 3 थरीका औषधि खुवाइनेछ। 10 जिल्लाका 114 स्थानीय तहका 62,63,000 जनालाई औषधि खुवाइनेछ। यसका लागि 4,700 स्वास्थ्यकर्मी र 8,800 महिला स्वास्थ्य स्वयंसेविकाले बुथ र घर घरमा गएर औषधि खुवाउनेछन्। हात्तीपाइले रोग एक प्रकारको मसिनो धागो आकारको जुगा जस्तै परजीवले गराउँदछ। यो रोगको संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गर्दछ। मानिसको शरीरमा यो परजीवी प्रवेश गरेको केही वर्षपछि यसको असर देखिने गर्दछ। हात्तीपाइले रोग विरुद्धको औषधि खाएपछि टाउको दुख्ने, वाकवाकी लाग्ने जस्ता समस्या देखिन सक्छ। यो सामान्य नै भएकोले नआत्तिन स्वास्थ्यकर्मीको सुझाव रहेको छ। यस्तै यो औषधि 2 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घकालीन रोगी, 1 हप्ता नपुगेका सुत्केरी र खाली पेटमा भने खान हुँदैन। कर्णालीको राजधानी वीरेन्द्रनगरमा रहेको सुर्खेत विमानस्थल विस्तार नहुने भएको छ। विगत 4 वर्षदेखि सुर्खेत विमानस्थल विस्तारका लागि भन्दै वर्षेनी बजेट विनियोजन गर्दै आएको प्रदेश सरकारले नयाँ विमानस्थल निर्माण भन्दा महँगो हुने भएपछि विमानस्थल विस्तारको काम रोक्ने भएको हो। सुर्खेत विमानस्थल विस्तारका लागि कम्तीमा पनि 9 अर्ब लाग्ने देखिएपछि सरकार पछि हटेको बताइएको छ। विमानस्थल विस्तार नहुने भएपछि यसअघि रोकिएका जग्गाहरू फुकुवा हुने भएका छन्। विमानस्थल विस्तार गर्दा जग्गा अधिग्रहण गर्नमा नै धेरै रकम जाने देखिएको प्रदेश सरकारको भनाइ छ। यसअघि सरकारले विमानस्थल फिनिशिङ लाइनदेखि उत्तरतर्फ 600 मिटर, दक्षिणतर्फ 400 मिटर, पूर्वतर्फ 25 मिटर र पश्चिमतर्फ 200 मिटर क्षेत्रफलमा रहेका जग्गाहरूको लगत कारोबार रोक्का गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनपछि क्यासिनो सञ्चालन गरे बापत तिर्नुपर्ने रोयल्टी तिर्ने क्रम बढेको छ। सरकारको खातामा क्यासिनो कम्पनीबाट 87 करोड राजस्व सङ्कलन भएको पर्यटन विभागले जनाएको हो। मन्त्री आलेले क्यासिनोको रोयल्टी नतिर्नेको लाइसेन्स खारेज हुने चेतावनी दिएसँगै अहिले क्यासिनो सञ्चालनको रोयल्टी तिर्न थालेको पर्यटन विभागले जनाएको छ। पर्यटन विभागका अनुसार हालसम्म कम्तीमा पनि 17वटा कम्पनीले रोयल्टी तिर्नुपर्ने बक्यौता बुझाएका छन् भने सेन्टर मिडिया प्रणाली मिनी क्यासिनोले 6 करोड 50 लाख रोयल्टी बुझाएसँगै सरकारको खातामा कम्तीमा पनि 87 करोड रकम जम्मा भएको हो। अझै सेन्टर मिडिया प्रणालीले 2 करोड 70 लाख 50 हजार बुझाउन बाँकी रहेको पर्यटन विभागले जनाएको छ।
विभागका अनुसार अब सरकारलाई क्यासिनो सञ्चालकले तिर्नुपर्ने बक्यौता रकम जम्मा 75 करोड रहेको छ। मन्त्री आलेकै निर्देशनमा क्यासिनोको रोयल्टी वर्षौंसम्म पनि नतिर्ने काठमाडौँको दरबार मार्गमा रहेको होटल याक्यान यतिको लाइसेन्स खारेज गरिसकेपछि अहिले अन्य क्यासिनो सञ्चालकले रकम तिर्न सुरु गरेको विभागले दावी गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ इतिहासकै कमजोर बनेको छ। अमेरिकी डलरको भाव उच्च हुँदा नेपाली रुपैयाँ हालसम्मकै कमजोर देखिएको हो। नेपाल राष्ट्र बैंकले मंगलबारका लागि एक अमेरिकी डलरको खरिद दर 122 रुपैयाँ 84 पैसा र बिक्री दर 123 रुपैयाँ 44 पैसा तोकेको छ। अमेरिकी डलरको यो भाव अहिलेसम्मकै उच्च हो। यसअघि 2077 साल वैशाख 5 गते प्रति डलर खरिद दर 122.68 रुपैयाँ र बिक्री दर 123.28 रुपैयाँ पुगेको रेकर्ड मंगलबार तोडिएको हो। पछिल्लो समय लगातार अमेरिकी मुद्रा बलियो बन्दै गएको छ। नेपाल राष्ट्र बैंकको विदेशी विनिमय विभागका अनुसार अमेरिकाको अर्थतन्त्र बलियो बन्दै गएको र पछिल्लो समय रुस युक्रेन युद्धको असर समेत अमेरिकी डलरको मूल्यमा परेको छ। विश्वव्यापी रूपमा पछिल्लो समय डलरको माग उच्च हुँदा यसको मूल्य बढेको हो। नेपाली मुद्राको भारतीय रुपैयाँसँग स्थिर विनिमय दर रहने गरेको छ। यसकारण केही समय यता डलरको तुलनामा भारू खस्कदा नेपाली रुपैयाँको मूल्य समेत कमजोर हुने गरेको अर्थविदहरूको विश्लेषण छ। अमेरिकी डलरको भाव उच्च हुँदा नेपालको अर्थतन्त्रमा केही नकारात्मक असर पर्न सक्ने अर्थविदहरूले औल्याएका छन्। तर डलरको भाव बढ्दा पर्यटन मार्फत हुने आमदानी बढ्न सक्ने र वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई पनि यसले फाइदा पुग्ने हुन्छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संविधानले प्रत्याभूत गरेका महिला अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाई। महिला सशक्तिकरण सबैको साझा विषय भएको धारणा। स्थानीय निर्वाचनको मतपत्रमा चिन्हहरू हरियो रङ्गमा राख्ने निर्वाचन आयोगको तयारीप्रति एमाले अध्यक्ष ओलीको आपत्ति। अबको लडाई सत्य र असत्य बीचको भएको जिकिर। कार्यकाल बाँकी छँदै प्रतिनिधि सभाको निर्वाचन गर्न सत्तारूढ दलहरूकै कसरत। दलहरूको मनसाय प्रतिनिधि सभा पुनर्स्थापना हुँदा सर्वोच्चले गरेको फैसलाको भावना विपरीत। संघीय संसदका महिला सांसदहरूद्वारा महिला अधिकारको मुद्दा बलियो बनाउने बारे 7 प्रदेशका सांसदहरूसँग छलफल। महिलाका पक्षमा भएका कानून कार्यान्वयनमा जोड। एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकरण नेपालमा लागू नहुने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको जिकिर। देशको सार्वभौमिकताको अनावश्यकता चिन्ता गरिएको भनाई। आफ्नो तेल आपूर्तिमा प्रतिबन्ध लगाए जर्मनी जाने ग्यासको मुख्य पाइपलाइन बन्द गर्ने रुसको चेतावनी। अमेरिकी उक्साहटमा लागे गम्भीर परिणाम भोग्नुपर्ने टिप्पणी। र खप्तर गोल्ड कप फुटबल प्रतियोगितामा आज एक खेल हुने। फाइनलमा पुग्न मनाङ मर्स्याङ्दी र हिमालयन शेर्पा भिड्दै। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।